आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जय श्री राधे, जय शम्भु। आज मैले यहाँहरूलाई षठतिला एकादशी अर्थात् माघ महिनाको कृष्ण पक्षकी एकादशी षठतिला एकादशी कहिले परेकी छिन्, यसको विषय के हो, कथानक पक्ष के हो र सन्तान प्राप्तिका लागि, विशेष गरेर पुत्र प्राप्तिका लागि इच्छा भएका भक्त महानुभावहरूले गर्नै पर्ने एकादशी र विभिन्न जन्मजन्मान्तरका पापहरूलाई नष्ट गर्नका लागि गर्नै पर्ने एकादशीको विधि, त्यसको कथा र त्यसको संक्षिप्त जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको हुँ। हार्दिक नमस्कार छ फेरि पनि। महानुभावहरू, सबैभन्दा पहिला तिथिमितिको जानकारी लिउँ। 2081 सालको माघ महिनाको 12 गते तदनुसार 25 जनवरी 25 तारिकका दिनमा शनिबार परेको छ। एकादशी तिथि परेकी छिन् 29 घडी 10 बेलाले युक्त भएको यो एकादशी हो। 25 तारिकका दिन विश्वभरिका भक्त महानुभावहरू जनवरी 25 तारिकका दिनमा षठतिला एकादशीको व्रत हामीले लिनु पर्दछ। षठतिला भन्ने बित्तिकै 6 प्रकारका तिलहरू अथवा 6 वटा तिलहरू भनेर पनि बुझ्न सकिन्छ सामान्य शब्दको अर्थमा। अब महानुभावहरू, यसको विधि विधान कस्तो छ, कसरी यसको व्रत प्रारम्भ गर्ने र स्वस्थानीको बिचमा यसलाई कसरी लिने, बिचमा जुटुसुतक पर्यो स्वस्थानीका बिचमा भने पनि समाधान कसरी गर्ने, यावत विषयका कुराहरू यहाँहरूका मनमा जिज्ञासा छन्। अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने 11 गते शुक्रबारका दिनदेखि नै हामी सकभर अलग अलग बिस्तारामा रहने, लसुन प्याज पलाण्डुहरू नखाने, साँझको छाकमा है, त्यसपछि मांस मदिराजन्य पदार्थहरू बिल्कुल त्याग गर्ने। 12 गते बिहान उठिसकेपछि सकभर बगेको जलमा स्नान गर्ने, चिसो पानीले बनेको छ। तपाईको स्वास्थ्यलाई ख्याल गरेर नुहाउनु होला। नुहाइसकेपछि कम्मर अथवा घाँटी छातीसम्म मिलेसम्म नदीमा डुबेर हजुरले नदी, तलाउ, कुवा, इनार कस्तो अवस्था छ त्यही अनुसारको तरिकाले सूर्यलाई अर्घ दिने, गायत्री जप गर्ने र गुरु मन्त्रलाई धारण गरेर आफ्नो पूजा कोठामा आउने, दीप कलश गणेशको स्थापना गरेर आफ्नो दाहिनेतिरबाट भगवानलाई बीचमा राखेर सालग्रामको र भगवान बालकृष्ण भएका मुकुन्दको पूजा गर्नेवाला, लड्डु गोपालको पूजा गर्नेवालाहरूले विशेष पूजाको महत्त्व छ। दुध दही घिउ मह चिनी पञ्चामृतको व्यवस्था गर्ने अनि टीका लगाएर चन्दन लगाएर अब पुरुषहरू हुनुभएको भए शिखा पारेर जनैसूत्र लगाउनेवालाले त्यो किसिमको तरिकाले व्यवस्था गरेर आफ्नो पूजा कोठामा हजुर तयारी हुनुपर्छ। दीप कलश गणेशको पूजा गर्ने, दिशाहरूको पूजा गर्ने, पूर्व पश्चिम उत्तर दक्षिणको पूजाहरू गर्ने, अन्य देवी देवताहरूको पूजा गरिसकेपछि अब हजुरले बालकृष्णको पूजाका लागि तयारी हुने। तुलसीका पत्ताहरू, तिलहरू विशेष महत्त्व छ र दुध दही घिउ मह चिनीले स्नान गर्ने, धूप दीप नैवेद्य टीका वस्त्रहरू लगाइदिने, भगवानलाई पूजाका सामग्रीहरूले पूजन गरेर धूप दीप नैवेद्य गरेर आरती सम्पन्न गर्ने। यो छोटकरी विधि तपाईलाई बताएँ। यसको कथानक पक्ष कस्तो छ भन्ने कुराहरू महत्त्वपूर्ण छ। अब महानुभावहरू, यहाँ कथानक पक्षको वर्णन गरिएको छ। विशेष गरेर मर्त्यलोके तु सम्प्राप्त पापम कुर्वन्ति जन्तव वरम हत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः भनेर यहाँ सोध्नु भएको छ। यो एकजना पहिला दालभ्य नाम गरेका ऋषिले पुलत्स्य ऋषिलाई सोध्नुभयो। के सोध्नुभयो भने मर्त्यलोकमा पृथ्वी मण्डलमा अनेक प्रकारका पापहरू गर्ने मानवहरू हुनेछन्, ब्रह्मत्यादि कर्महरू गर्नेछन्। पापले उनीहरूले अर्काको धन हरण गर्ने, दुर्व्यसनमा गर्ने, अनेक नचाहिँदा कर्महरू जति उनीहरूले गर्नेछन्, त्यति बेला तिनीहरूको मुक्तिका लागि के विधिद्वारा उपाय गर्न सकिन्छ? पापम प्रस मया याति येन तत् भक्तुमर्हसि। ती सबै प्रकारका पापहरू नष्ट गर्न के विधि छ गुरुदेव? सरल तरिकाको कलिका मान्छेहरूले बुझ्ने र समयले पनि सक्ने, समय अनुसार गर्न सक्ने के उपाय छ भनेर यहाँ सोद्धा पुलत्स्यौ बाज पुलस्यले भन्नुहुन्छ, असाध्यै राम्रो प्रश्न तपाईले सोध्नुभयो। सबैभन्दा पहिला भगवान नारायणको ध्यान गर्नका लागि त्यो विधि म बताउँछु हेर। अब माघ महिना भइसकेको हुनाले मकर सङ्क्रान्तिका दिनदेखि नै माघ मातमे र माघको स्नान, गण्डकी स्नानको ठुलो महत्त्व
वर्णन गरेको छ। हेर है, काम क्रोध लोभ मोह मद मात्सर्य आदिका षड विकारहरूलाई जितेर गण्डकीमा स्नान गर्नु र आफूले सकेसम्म भुइँमा नझरेको गाईले गोब्र्याउँदै गरेको गोबरलाई ल्याउनु र त्यसमा तिल छरेर कपासमा मिलाएर सनसाना डल्ला बनाउनु। त्यसरी 108वटा डल्ला तयारी गर्नु। तब माघ लागेपछि माघको आरम्भै भए पनि अथवा षड्तिला एकादशीको व्रत गरेका विधानमा आफू शुद्ध भएर देवदेव भगवान ऋषिकेशको पूजन गर्नु है। त्यसपछि हाच्छिउँ आदि भयो, अपान व्याय भयो भने आचमनी गर्नु, रातमा जागरण गर्नु र ती 108 डल्लाहरूलाई भोलिपल्ट द्वादशीका दिन विशेष प्रकारको हवन गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म लिएका भगवान विष्णु र ती सबै सामग्रीहरू श्रीखण्ड चन्दन सुगन्धित सेतो फल फूल कुमकुम कपुर चिनी मिलाएर नैवेद्यहरू पनि तयारी गर्नु र बार बार भगवान श्रीकृष्णको भजन कीर्तन गर्दै जाप पूजन पनि गर्नु र त्यसपछि कुबिन्डो अथवा नरिवल बिमिरो जुन प्रकारका सामग्रीहरू पाइन्छ सुपारी आदिले अर्घपात्रको पञ्चामृतमा राखी विधिवत पूजा गर्नु। पञ्चामृत चढाएर र अर्घको जलमा जनार्दन भगवानलाई फर्केर पूर्वपट्टि फर्किँदै अर्घ दिदिनु। नमस्ते पुनरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गृहाणर्घमया दत्तम लक्ष्मी सह जगतपते। हे परब्रह्म परमात्मा, हजुरले मेरो यो अर्घलाई ग्रहण गरिबक्स्यो भन्ने भावले बडा श्रद्धाका साथमा त्यो बिमिरो त्यो सुपारी सहित भएको अर्घ अर्पण गर्नु र ब्राह्मणलाई छाता जुत्ता है जाडाका कपडाहरू पूजा गरेर घडाहरू यस्ता प्रकारका दान गर्नु र कैली दान गर्नु। सन्तान प्राप्त गर्न चाहनेवालाहरूले कैली गाई दान गर्नु है, सकेसम्म कैली गाई दान गर्नु। अनि त्यसपछि तिलले भरिएका पात्रहरू भाँडाहरू दान गर्नु। हामीले त्यो मकर सङ्क्रान्तिका दिन पनि यो विधि बताएका थियौँ र जतिवटा तिलहरू छन् त्यति बेलासम्म स्वर्ग जति दान गरियो त्यति बेलासम्म स्वर्ग जान पाइन्छ भनेर बताएको छ। र नारदले श्रीकृष्णसँग यही बिन्ती गर्नुभयो एकपटक के भयो भने, हे भगवान, मैले हजुरलाई प्रणाम गर्दछु र षड्तिला एकादशीको त्यो कथा पनि बताइदिई बक्स्योस् न भनेर सोद्धा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हेर मृत्युलोक पहिला मृत्युलोक भनेको पृथ्वी मण्डलमा एकपटक के भयो भन्नुहुन्छ भने असाध्यै त्यस किसिमको तरिकाले एउटी सुन्दरी ब्राह्मणी निवास गर्दथिन् है। त त्यसरी रहँदा उनी एकादशीमा मग्न भएर भक्तिमा भगवान कृष्णमा मग्न भएर स्तुति गर्दछिन् र बस्दै जाँदा तिनको शरीर अति नै दुब्लो भएको थियो र तिनले भक्ति मात्रै गरिरहन्थिन्। त यसरी गर्दै जाँदा ती ब्राह्मणीले शरीर शुद्ध भएको थियो, दुर्बलता भएको थियो र भिक्षा माग्ने वैष्णवजनलाई कहिल्यै भिक्षा अन्नदान गरिनन् र जसले प्राणी तृप्त हुन्छन्। तर तिनको कमजोरी त्यही थियो। नारद त्यहाँ कुरो जान्ने विचार म एकचोटि त्यो कुरो थाहा पाउनको लागि मृत्युलोक गएँ। जटाधारी रूपमा उनसँग भिक्षा मागेँ। ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभयो, जहाँबाट आउनुभएको त्यो कुरा मलाई सुनाउनुहोस्। फेरि मैले हे सुन्दरी भिक्षा देऊ न भनेर मैले बताएँ। भगवान कृष्णले नै ती ब्राह्मणीलाई परीक्षा गर्न जानुभयो भिक्षा माग्न। तर तिनले एकदम रिसाएर मेरो पात्रोमा माटो हालिदिन् है र फेरि मैले तुरुन्तै स्वर्ग गएँ। केही समयपछि त्यो व्रतको प्रभावले उनले स्वर्गता प्राप्त गरिन् र धनधान्य केही पनि थिएन र ऋतु थियो र नारद ऋषि जबसम्म व्रत गरेर अन्नदान गरिँदैन पछि स्वर्ग आए पनि स्वर्ग त आउनु पाइयो तर त्यहाँ धनधान्य खाने चिजहरू त्यहाँ प्राप्त हुँदैनन्। हे विप्रसी नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले सुन्दर घर त देखिन् तर घरबाट निस्केर सोझैमा भएको ठाउँमा हिँडेर अति नै रिसाएर बोलिन्, मैले व्रत गरेँ, मैले तीर्थ गरेँ, जीवनभर त्यो ध्यान गरेँ, तर हे प्रभु, आज मैले कुनै खाने चिज देख्दिनँ स्वर्ग प्राप्ति गरेर पनि।
प्रभु त्यसको कुरा के छ भनेपछि भगवानले भन्नुभयो अन्नदान नगरेका कारणले घर प्राप्त गर्यौ, सबै चिज प्राप्त गर्यौ, तर तिमीलाई खाने चिजहरू प्राप्त भएको छैन। त्यसकारणले तिमी गएर षड्तिला एकादशीको दिनमा गएर अनेक प्रकारको व्रत धारण गरेर तिमीले अन्नदान गर र त्यो अन्नको प्रभावले गर्दा तिमीलाई सबै प्रकारको चिज प्राप्त हुन्छ भनेर सिकाइदिनु भयो। र तिनले त्यही प्रकारले काम गरिन् र देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे र तिनीहरूले हामी तिमीलाई हेर्न आएका हौँ हे सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उगाएर भनेर उनले त्यस प्रकारले बताइन्। साँचो साँचो भन्नुहोस्, ढोका खोलेरको बदलामा मलाई षड्तिला एकादशी गरेको व्रत गरेको पुण्य दिनुहोस् भनेर उनले त्यहाँ मागी छन् अप्सराहरूसँग। अनि षड्तिलाको नाम सुन्ने बित्तिकै त्यहाँ कसैले पनि केही बोलेनन्। अनि एउटीले भनिन्छन् म मानुषी मान्छेलाई हेर्छु बरु षड्तिलाको पुण्य त दिन्छु भन्ने विचार गरेर त्यो स्वर्गमा नै ती अप्सराहरूले अब जिउँदै आएकी भएको हुनाले मान्छेलाई हेर्छु भन्ने किसिमले बरु एउटा षड्तिला एकादशीको पुण्य दिन्छु भनेर उनले ढोका खोलिछन्। असाध्यै राम्री देखिन्थिन् है। अब देवी जस्तै थिए, न त गन्धर्वी जस्तै थिए, न दानवी जस्तै थिए, न पद्मकन्या जस्तै थिए। हे नारद, मैले पहिले देख्दा त्यो जस्तै नारी थिए। फेरि अचम्मको कुरा त एकछिनमा झन् सुन्दरी बनिन्। उनको रूप कान्तिले असाध्यै चम्किलो भयो र षड्तिला एकादशीको व्रतको प्रभाव तिनलाई प्राप्त भयो र उनको सारा घर धनधान्यले भरिभराउ भएर सुन चाँदी घर गहना सबै चिजहरू त्यहाँ प्राप्त भएछन् र षड्तिला एकादशीको व्रतको पुण्य तिनलाई प्राप्त भएर सुख सुविधाहरू सबै तिनले प्राप्त गरिन्। पछि उनले खाना पनि प्राप्त गरिन्। दानं च विधिना सम्यक सर्वपाप प्रणाशनम नानार्थभूतो नाशाय शरीरे मुनिसत्तमः भनेर यहाँ बताउनुहुन्छ। त्यसो भएर सबै प्रकारका दानहरू मध्येमा श्रेष्ठ यो माघै महिनामा, त्यसमा पनि षड्तिला एकादशीका दिनमा 108 प्रकारका गाईले गोब्र्याएका डल्लाहरूमा हवन गर्ने, अन्नदान गर्ने, वस्त्रहरू दान गर्ने गर्नाले एकादशीको व्रतको पुण्य पनि असाध्यै छ र त्यसमा पनि यो दानको असाध्यै ठुलो महत्त्व वर्णन छ भनेर यहाँ महात्म्यमा वर्णन गरिएको छ। त महानुभावहरू यो महात्म्यको सार कथा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। हरे नमः। अब महानुभावहरू हामीले निरन्तर यहाँहरूलाई माघ महात्म्य अन्तर्गत यो स्वस्थानी कथा बिहानमा सुनाइरहेका छौँ। यहाँले त्यसको लाभ पनि लिनुहोला। यहाँहरू सबैलाई षड्तिला एकादशीको शुभकामना सहित वाणीलाई पूर्ण विराम गर्छु। हरे नमः। ओम नमः शिवाय। हर हर महादेव।